ढाका बहादुर भन्ने भाउजूको भाउजू हुनुहुन्छ नि त चिन्नु भयो त्यति भए चाहिँ चिन्नु भयो नि त्यो मेरो नाम क्याप्टन पृथ्वीबहादुर गुरुङ हो र आज हाम्रो ताउजे तान्जुङ नौजे पाइङ्गे लामाको हाम्रो मामाले खलाक मेरो ससुराली खलाक ले उहाँले यहाँ भेटघाटमा खुलाएर आएको र उहाँहरूको भेटघाट एकदमै सफल छ अनि एकदमै राम्रो वातावरणमा यहाँ हामी सबै जन्म भएको छौँ र उहाँहरूलाई सबैलाई मेरो मामाउलीहरू मेरो सासु ससुराहरू र सम्पूर्णलाई हामी सम्पूर्ण चेली र ज्वाइँहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो खालको भेटघाट हुनु एकदमै यो मेरो विचारमा जरुरी छ अनि उहाँले यस्तो कहाँ कहाँ छरेर हामी यस्तो व्यस्तताको बावजुद छरेर बसेको चेलीबेटीहरू सबैलाई भेला गरेर यस्तो मौका दिनुभएकोमा म उहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट अनि हामी सब सम्पूर्ण चेली ज्वाइँहरूको तर्फबाट धन्यवाद। हजुर, म कमलान गुरुङको छोरी डक्टर गुरुङ हो। आजको यस पार्टीमा नौचे पूर्वे समाजको यस पार्टीमा साह्रै रमाइलो भयो। यसको साथसाथै के खुसी लाग्यो भने मेरो बुवाहरूले मलाई यस्तो सम्मान गर्नुभयो, यसमा चाहिँ उहाँहरूप्रति म एकदमै खुसी छु र धन्यवाद गर्दछु। र अरू सबै कुराको लागि चाहिँ म मेरो भाइ बहिनी भन्न चाहन्छु काम सफल गर्नुहोस् भन्न चाहन्छु। नमस्कार, म टेकबहादुर गुरुङको कान्छी सुपुत्री हो। तान्चोक निवासी नौचेपुईमै को टोली जति पनि चेलीबेटीहरू दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू सबैजना मान्यजनहरू आउनुभएको छ। यो वर्षमा एकपल्ट हाम्रो चेलीबेटीहरूको भेटघाट समारोहमा उपस्थित भइदिनु भएकोमा धेरै धेरै खुसी लागेको छ। सहर्ष धन्यवाद सबैजनालाई यहाँ आइदिनु भएकोमा मलाई एकदम हर्षित भएर म एकदम हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच। हेर्न तिहाँ आजको पहिला तिमै शुभ दिन लाभ बेलरी हे तोजु नौजे लम्मा पर्व युकेर खसे या तान्जन जम्मा तसी एकदम खुसी राजीले टिल्याउँछी चल्याउँछी रमाइलो तल्याउँछी त फुरेम नोतेमा या छपै पलसम्मै छोपे छाप छाप तर्के मुर्ब सार झोले फैलिदिर्के हिँ तोजु थिए लम्मा रोजकै या एकदम छाप तम्नके मेरो आशिक सदा सर्वदा मेरो छोरा नातिलाई लागोस् अनि रूपवान बनाइदेऊ, धनवान बनाइदेऊ, विद्यावान बनाइदेऊ, बुद्धिवान बनाइदेऊ अनि बल्ल आयुष्मान होस्। केही पार्न भने त्यो आयु भएर मात्रै केही पनि हुँदैन, सबै कुरा धन दौलत छ भने बल्ल आयु चाहिन्छ मान्छेलाई है। अनि एउटा दुईवटा कविता पनि भन हे दाजुभाइ बिनती सबलाई भनेको सुन न, सुनेर कसी पिरामा बसी मनमा गुन न, आइरहन्छ चाड न छिपाउ जाँड टिभीको दबाई दवाई हो त्यसले गर्दा यो गति भयो। रौसीले फोन गर्छ रुजेर भिजे कुल्ली काम गर्छ सय कष्ट सहेर के उद्योग गर्छ हे दाजुभाइ टिभी फल पाएर वा जोस र उमङ बढाउन भने एक गिलास खाइहाल्छ त्यो फोक्सोभित्र परेर छिद्र टिभी फल पाइहाल्छ। त्यहाँ भन्दा थ्याम्बा चौरासी पूजा लगाउँगे त्यसले घाम तु छाप तु नसी खाल्छी खबै आचारके धाम झन् उन्नतिलाई चल जाउँ खेमै मनाउ जाँडे औ यही छ मेरो बिन्ती।
गीतको चाहिँ अब सदुपयोग गर्नुपर्छ दिदीबहिनी दाजुभाइहरू मामामाइहरू यस्तो रमाइलो गरौँ